हेलो फ्रेन्ड्स, आज हामी सिक्न गइरहेका छौँ हामी फोल्डरलाई लक अथवा पासवर्ड प्रोटेक्टेड कसरी गर्न सक्छौँ। त्यसको लागि एउटा फोल्डर बनाऊ। न्यू फोल्डर नै नाम राखिन्छ। अब यसको भित्र एउटा डकुमेन्ट बनाइदिउँ। टेक्स्ट डकुमेन्ट बनाइदिन्छु। टेक्स्ट डकुमेन्ट। अब यसलाई पासवर्ड प्रोटेक्टेड कसरी गर्ने, यसमा राइट क्लिक गर्ने। यहाँ हेर्न सक्नुहुन्छ एड टु आर्काइभ छ, यसमा क्लिक गर्ने। यहाँ सेट पासवर्डमा क्लिक गर्ने, पासवर्ड हाल्ने। ओके ओके गर्नुभन्दा अगाडि यहाँ हेर्नुहोस् इन्क्रिप्ट फाइल नेम्स, यसमा टिक गर्नु होला। ओके, यहाँ पनि ओके। यहाँ हेर्न सक्नुहुन्छ एउटा ऱ्यार फाइल यहाँ बनाएको छ। अब हामीलाई हाम्रो पुरानो फोल्डर चाहिँदैन, यसलाई डिलिट गर्दै जानु हुन्छ। अब यसलाई खोल्यो भने पासवर्ड माग्छ। आफूले सेट गरेको पासवर्ड यहाँ हालेर ओके गर्नु होला। हामी यहाँ हेर्न सक्छौँ हामीहरूको न्यू फोल्डर यहाँ छ र यसको भित्र हाम्रो टेक्स्ट डकुमेन्ट पनि यहाँ छ। यसलाई हामी ओपन गर्न सक्छौँ। सो यसरी हामी आफ्नो फाइल अथवा फोल्डरलाई पासवर्ड प्रोटेक्टेड गर्न सक्छौँ। सो यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।